For more videos, please do subscribe and click the bell icon. नमस्कार, आज हामी विपुल छेत्रीको रेलगाडी भन्ने गीत सिक्दैछौँ एज यु गाइज रिक्वेस्टेड। सो यो गीत त मैले राम्रो सुनेको त छैन, बट स्टिल मैले यो विपुल छेत्रीको कन्सर्टबाट चाहिँ लाइक कर्ड्सहरू चाहिँ जीको स्केलमा छ। सो विदाउट अ क्यापो स्ट्यान्डर्ड ट्युनिङमै कर्ड्स आर जी मेजर, सरी ओपनमा जी मेजर, डी मेजर, बारमा डी मेजर, देन सी मेजर, बारमा सी मेजर, देन ए माइनर पनि छ, देन बिचमा चाहिँ लाइक सी शार्प माइनर हैन, डी फ्ल्याट माइनर, लाइक अब डी शार्प हैन, डी शार्पहरू छ। सो अब गीत हेरौँ। सो यसको स्ट्रमिङ चाहिँ यस्तो छ कि लाइक र्यागी बिटमै हो, बट अलि फास्टमा छ। लाइक र्यागी बिट चाहिँ यस्तो लाइक नोट डाउन अप गरेर गर्नेलाई यो र्यागी बिट भयो नर्मल। अब यसलाई फास्टमा चाहिँ गरेर डाउन अप डाउन गर्ने, अनि यसलाई चाहिँ अब अलि स्पिड बढाउने। यसलाई यो चाहिँ 8 चोटि गर्नुपर्छ स्ट्रमिङ। सो यतिको स्पिड अब गीत अनुसारको स्पिडमा जाने टेम्पोमा। सो कर्ड्स अब फर्स्टको दार्जिलिङकोमा जी मेजरबाट मलाई लिरिक्स चाहिँ थाहा छैन हैन। सो जी, देन त्यसपछि बितिसक्यो भन्ने एउटा वर्ड आउँछ, त्यसमा चाहिँ डी मेजर, देन संसार भन्नेमा चाहिँ सी मेजर, अनि यस्तो सी मेजरमा चाहिँ सी गरेर 2 चोटि मात्र गरेर ए माइनर गरेर अनि ब्याक टु जी। यो सी र ए माइनर चाहिँ आफ छ, लाइक है फेरि जीमै, अनि जीमै बजिरहेको छ लाइक ठ्याक्कै जी डी सी र फेरि जी हुन्छ। अनि बिचमा चाहिँ एकचोटि लाइक सी शार्प माइनर लाइक ढ्याप ढ्याप म्युजिक छ, त्यसमा चाहिँ लाइक अनि डी लाइक सी शार्प माइनर, डी शार्प, डी, अनि फेरि जी, त्यही ब्याक पहिलाकै जी, अनि डी सी र जी नै हुन्छ। अनि त्यो ट्रेनको साउन्ड निकाल्छ लाइक त्यो चाहिँ जीमै गर्ने हो। लाइक हरियाली भन्नेमा त्यसमा आउँछ, त्यसमा पनि लाइक जी डी जी डी मात्र भइरहेको छ, जी डी जी डी। So guys, say yo, if this will help you, then please do subscribe and share, and thanks for watching.